कि तपाईँहरूलाई थाहा छ मुसा नभएको देशी कुन हो, ऱ्याट नभएको देशी कुन हो, र तपाईँहरूलाई यो थाहा छ कि मार्चमा सबैभन्दा फर्स्टमा जाने लेडी चाहिँ कुन हो। यस्तै इन्ट्रेस्टिङ फ्याक्टहरू जान्नको लागि मेरो भिडियो लास्टसम्म हेरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र आजको भिडियोलाई अब सिधै सुरु गरिदिउँ। फ्याक्ट नम्बर 10, यो चाहिँ अलिक च्यालेन्ज हो है हजुरहरूलाई। म एउटा सेन्टेन्स दिन्छु, त्यो सेन्टेन्स पढेर देखाउनु है 7 सेकेन्डभित्रमा। एउटा पनि मिस्टेक नगरेर त्यो सेन्टेन्सलाई चाहिँ हजुरहरूले पढ्नुहोस् है। यर टाइम स्टार्ट नाउ। सो गाइज, हजुरहरूले एउटा मिस्टेक गर्नु भएन नि है, तर म हजुरहरूको एउटा मिस्टेक भनिदिन्छु। हजुरहरूले त्यहाँ हेर्न सक्नुहुन्छ, यु विल रियलाइज द्याट द छ, तर हजुरहरूले चाहिँ त्यो एउटा मात्रै द पढ्नुभयो, किनकि हजुरहरूले चाहिँ हजुरहरूको ब्रेनले चाहिँ दुइटा दलाई इग्नोर गरिदिन्छ। फ्याक्ट नम्बर 9, हजुरहरूले त हजुरहरूको स्कुलतिर फ्रकको इभोल्युसनको बारेमा त पढ्नु नै भएको छ होला, साइन्स या कुन सब्जेक्टमा फ्रकको लाइफ साइकलको बारेमा। तर हजुरहरूले हजुरको आँखाबाट देख्नु भएको छ फ्रक चेन्ज भएको, कसरी चेन्ज हुन्छ भनेर देख्नु भएको छैन नि, केही छैन। म हजुरलाई देखाउन जान आँटेको छु, हजुरहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ एउटा भिडियो। यसरी फ्रक सानोदेखि ठुलो हुँदै हुँदै जान्छ, हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ। फ्याक्ट नम्बर 8, वाज इट इज अ कार अर अ क्याट आइस, यो वर्ड छ नि, यो सेन्टेन्स छ नि, यो सेन्टेन्सलाई चाहिँ हजुरहरूले अगाडिदेखि पढ्दा पनि र पछाडिदेखि पढ्दाखेरि पनि एउटै नै हुन्छ, हजुरले त्यहाँ पढेर पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ यो सेन्टेन्स चाहिँ यस्तो इङ्ग्लिस एउटा ल्याङ्ग्वेजबाट यस्तो एउटा सेन्टेन्स हो कि हजुरहरूले पछाडिबाट पढ्दाखेरि पनि एउटै हुन्छ र अगाडि पढ्दाखेरि पनि एउटै हुन्छ। फ्याक्ट नम्बर 7, हजुरहरूलाई त थाहा छ नै होला मस्किटो र स्नेक नभएको देशी कुन हो, र तपाईँहरूलाई यो थाहा छ कि ऱ्याट नभएको देशी कुन हो, मुसा नभएको देशी कुन हो। मुसा नभएको देशी है क्यानाडा हो, क्यानाडाको अल्बर्टा भन्ने एउटा सिटीमा चाहिँ त्यहाँ मुसाको पपुलेसन 0 छ। फ्याक्ट नम्बर 6, एउटा मान्छेले भनेको एउटा कोट छ, हजुरहरूलाई सुनाउन जान आँटेको छु, हजुरहरूले स्क्रिनमा पढ्न सक्नुहुन्छ। स्कुल डज नट टेस्ट यर इन्टेलिजेन्ट, इट टेस्ट यर मेमोरी, भनेको त हजुरहरूले बुझ्नु नै होला। यदि बुझ्नुभयो भने चाहिँ हजुरहरूले यो भिडियोलाई एउटा लाइक गरिदिनु होला, र बुझ्नु भएन भने पनि लाइकै गरिदिनु होला है। फ्याक्ट नम्बर 5, एक त हजुरहरूले खानु सक्छ होला अन्डा है, एकमा चाहिँ सबै भिटामिनहरू हुन्छ, एक्सपेक्ट भिटामिन सी, त्यसैले हजुरहरूले जहिले हजुरहरूले अन्डा खानुपर्छ। फ्याक्ट नम्बर 4, यहाँ अहिले काकर भिटाको टेम्परेचर चाहिँ है 26 डिग्री सेल्सियस छ, यो सेल्सियसलाई चाहिँ है फेरेनहाइटमा कसरी कन्भर्ट गर्ने, हजुरहरूलाई म एउटा ट्रिक भन्न आँटेको छु। सेल्सियसलाई चाहिँ हामीले 2 स्टेपमा नै फेरेनहाइटमा कन्भर्ट गर्न सक्छौँ। सपोज है यहाँ अहिले काकर भिटाको टेम्परेचर 26 डिग्री सेल्सियस छ है, त्यसमा चाहिँ है हजुरहरूले त्यसलाई डबल गर्नुपर्छ, 26 × 2 = है 52 हुन्छ, त्यसमा चाहिँ हजुरहरूले 28 एड गर्नुपर्छ, हजुरहरूको रिजल्ट चाहिँ फेरेनहाइटमा आउँछ। फ्याक्ट नम्बर 3, मार्चमा सबैभन्दा फर्स्टमा जाने लेडी चाहिँ है 17 इयर्स ओल्डको एल्सा कार्गुन हो। फ्याक्ट नम्बर 2, हाम्रो देशको झन्डा चाहिँ है रेड व्हाइट र ब्लू कलर मिसेर बनेको छ, लगभग सबै देशको है इन्डियाको, चाइनाको, जापान सबै देशको चाहिँ रेड व्हाइट र ब्लू मिसेर बनेको छ है। तर एउटा यस्तो देश छ कि जमाइका भन्ने यस्तो एउटा देश छ कि त्यो है त्यो कन्ट्रीको चाहिँ फ्ल्यागमा चाहिँ यो 3 कलरै छैन, यो बाहेक अरू अरू कलरले मात्रै मिसेर बनेको छ। फ्याक्ट नम्बर 1, अप्रिल 29, 2020 चाहिँ के हुन आँटेको छ त, कि हामी सबै मान्छेहरू मर्छौँ, कि हाम्रो यो अर्थ एस्ट्रोइडले ठोकिएर ब्लास्ट हुन्छ। खास भन्नुपर्दाखेरि चाहिँ एकर्डिङ टु द नासा साइन्टिस्ट है, नासाको साइन्टिस्टहरूले भनेको छन् कि हाम्रो यो अर्थलाई केही एफेक्टै हुँदैन, हाम्रो यो अर्थको छेउबाट चाहिँ त्यो एस्ट्रोइड जान्छ। त्यो एस्ट्रोइडको नाम चाहिँ हजुरले स्क्रिनमा पढ्न सक्नुहुन्छ, त्यो एस्ट्रोइडको नाम चाहिँ है 5676819982 भन्ने यो एस्ट्रोइड हो, हाम्रो यो अर्थको छेउबाट जान्छ, हामीले यो हाम्रो आँखाले पनि देख्न सक्छौँ होला साइन्टिस्टहरूले भनेको छन्। र यसको स्पिड चाहिँ है पर आवर स्पिड चाहिँ 31,000 किलोमिटर पर आवर हो, र यो ओआर2 भन्ने एस्ट्रोइडको साइज चाहिँ हाम्रो यो माउन्ट एभरेस्टभन्दा आधी छ, ठ्याक्रेक्कै आधी छ। सो गाइस, सबभन्दा इन्ट्रेस्टिङ फ्याक्ट कुन लाग्यो तल कमेन्टमा लेख्नु होला, र यदि मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, र हजुरहरूलाई सबैलाई ह्याप्पी न्यु इयर।